हे एभ्रिवान वेलकम टू माई ब्लग। स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो अर्को एउटा नयाँ मिनी ब्लगमा। र गाइस सबैजनालाई दुर्गा पूजा महाअष्टमीको धेरै धेरै शुभकामना छ। गाइस सबैजनाले हिजैदेखि गएर दर्शन गर्नु हुँदैछ होला देवी दर्शन, र हामीले चाहिँ गरेका थिएनौँ र आज जाँदैछौँ देवी दर्शनको लागि। र सबै कुछ देखाउने छु, भिडियोलाई स्किप नगरेर लास्टसम्म हेरिदिनु होला र कस्तो के लाग्छ कमेन्टमा जरुर गर्नु होला गाइस। यहाँ चाहिँ हामीहरू देवी दर्शन गर्न भनेर निक्लिसकेका छौँ। आमा र म जाँदैछौँ। घरदेखि चाहिँ अब हिँड्दै निक्लिन्छौँ र यस्तो गर्मी छ नभन न। र पनि गर्मी भयो नि, गर्मीलाई भुलाएर हामी सालको पूजा दुर्गा पूजा भन्दा कस्तो अलग्गै खुसी रमाइलो लाग्छ मनदेखि नै। र हामीहरू चाहिँ बजारसम्म हिँडेर जान्छौँ, बजारदेखि चाहिँ अनि अटो लिएर जानेछौँ। यहाँ चाहिँ हामीहरू हिँड्दै गरेर धन्न हामीहरू बजारसम्म चाहिँ आइसक्यौँ यस्तो गर्मीमा पनि। र अब तपाईँहरूलाई म चाहिँ यहाँ बजारको अलिअलि गएर होइन नजारा चाहिँ देखाउने छु। र यहाँ तपाईँहरूले अहिले देख्नुहुनेछ अलिकति अगाडि गएपछि यहाँ अर्को एउटा पण्डाल लागेको छ, हामीहरूको धनसिरी बजार भन्ने जग्गाको दुर्गा पण्डाल। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हामीहरूको जो बजारको बिचोबिच दुर्गा पण्डाल लागेको छ। मान्छेहरू यतिजना हुनुहुन्छ भिड दर्शन गर्नु, र हामीले पनि बाहिरदेखि नै दर्शन गऱ्यौँ र सिधै गएर अटोमा बसिसकेका छौँ, किनभने हामीहरू जहाँ जान भनेर निक्लेका छौँ त्यहाँ जान हामीलाई ढिलो भइसकेको छ। हामी पनि देवी दर्शन गर्नै जान भनेर निक्लेका हौँ गाइस। यहाँ चाहिँ हामीहरू हाम्रो धनसिरीको स्टेडियम पार भएर जाँदैछौँ मन्दिर दर्शनको लागि गाइस। र गाइस फाइनली हामीले चाहिँ दुर्गा मन्दिर आइसकेका छौँ। यस्तो गर्मी हेर्न सक्नुहुन्छ, यस्तो टेलटेले घाम पुरा। र हामीहरू अब मन्दिरभित्र पस्दैछौँ र तपाईँहरूलाई कस्तो के हुन्छ म देखाउने छु गाइस। यहाँ चाहिँ आएर हेरेको त पुरा भिड छ। हामीहरू ठक्क 10 बजी आइसकेका थियौँ यहाँ मन्दिरमा दर्शनको लागि। र यतापट्टि चाहिँ दियाबाती जलाउने चाहिँ एक साइड गरिदिनु भएको रहेछ। र म चाहिँ हामीहरू यहाँ दियाबाती जलाउन भनेर थाल्यौँ फर्स्टै। र अब पालो आयो हामीहरूको दुर्गा देवी दर्शन गर्न भनेर। यहाँ दर्शन गर्न भनेर दुवैजना लाग्यौँ र म पनि। अनि यता हेरेको त दर्शन गर्नलाई यति भिड पुरा, सबैजना लाइन लाग्नु हुँदैछ। र हामीले पनि जसोतसो गरेर दर्शन चाहिँ गरिसकेका छौँ गाइस यहाँ। र यहाँ हामीलाई चाहिँ गुरुजीले टिका लगाइदिनु हुँदै थियो। र यता हेरेको त हामीहरूको जुबिन्दाको फोटो राख्नुभएको रहेछ श्रद्धाञ्जली दिएर। र हामीहरूको जुबिन्दा हामीहरूको मनमा हमेसा रहनुहुन्छ, जय जुबिन्दा। र यहाँ चाहिँ हामीहरू दर्शन गरेर म चाहिँ ठक्क चेयरमा बस्नु पनि, र हामीले प्रसाद पनि लिएर दिइहाल्नु भयो। र अनि प्रसाद खाना भनेर थालेर यता त्यो हेरेको त अहिले त पुरा निकै टाइमटुमै खाली भएछ मन्दिर। अघि चाहिँ हामी आउँदा यस्तो भिड थियो गाइस। र अनि यता चाहिँ फट्टै मेरो आँखा चाहिँ दुईवटा भाइतिर गएर, मतलब यिनीहरू चाहिँ स्कुलका फ्रेन्ड रहेछन्। र अनि अहिले यिनीहरू चाहिँ भेटघाट भएर कस्तो मजाले बात गर्छन् गाइस, साथी भन्दा कस्तो हिरिका है गाइस। र गाइस हामीले मन्दिर दर्शन गरिसकेका छौँ र अहिले चाहिँ हामीहरू घर जान्छौँ। र तपाईँहरूलाई कस्तो लाग्यो आजको ब्लग चाहिँ कमेन्टमा जरुर गर्नु होला। र तपाईँहरूसँग फेरि पनि भेट हुनेछ अर्को एउटा नयाँ ब्लगमा। आजको लागि यति नै छ, बाई बाई।